हावा चलेको थियो छानामा पथमा तथा चौरमा चिनी छरेदै थियो जाडो खुब थियो समस्त जगमा ऐना जमेको थियो काम्रो लुलुगतो गरिब बिचरा त्यसमा दया गर्छ को भनेर हरिबेटीले सिकायो। कबाट नगरे जति कहिले बस्दछ छेउमा सडकको खुम्च्याई छाती अनि कहिले हेर्दछ पूर्वतर्फ नभमा लाली चढ्यो कि भनी गाठी मन्दिर जोडले कर दुवै छोपेर सिउ सिउ गरी गाम्यो लुलुगतो गरिब बिचरा त्यसमा दया गर्छ को के कम्ती जन कमैमा सालियो कहाँ थियो बास अघि मको थिया कसो हुँदा यो पिजडा लिँदो भयो कहाँ छ जानु कुन साथ लिकन तलाई मालुम छ कि यो कुरा मनो नजा नजा तो परिपञ्जमा नजा म भित्र छु बाहिर छैन केही मजा भनपुत भन्क्यो सुर बाँसुरी कन तलाई मालुम छ कि यो कुरा मनो यसरी पनि भनिन्छ यो संस्कृतिहरू सबैको परमेश्वर छ। हामी साहित्य प्रेमी व्यक्तिहरूले यी संस्कृतिहरूलाई पुनः एकपटक प्रशिक्षण गराएर धेरै धेरै